फेसन जस्तो शब्द भयो हैन अभियन्ताको अर्थ गन हुन्छ कुनै पनि अभियन्ता हुनको लागि चाहिँ त्यसले छुट्टै अवधारणा हैन राष्ट्रलाई परिवर्तन गराउन सक्ने तरिकाको अवधारणा लिखित अवधारणाहरू लिएर आएको हुन्छ अभियन्ता भनेको चान्चुने वर्ड हैन के तर यहाँ चाहिँ अब आफै मपाई भएर अभियन्ता हैन अनि गरे भनेर पनि मपाई हुनु परेछ अर्काले तपाई भन्दिने मान्छे अब सिद्धिसकेछ अनि सबैले चाहिँ के गर्ने भने आफ्नो शारीरिक चाहिँ विज्ञापन गर्नका लागि मपाई भएर हिँड्नु पर्ने अवस्था आछ के अर्काको पैसा असुल्नेहरूले हैन जसले चाहिँ एक रुपैयाँ खर्च गरेको छैन समाजसेवाको नाममा कसैलाई केही पैसा दिएको छैन भनेर उहाँहरूको खल्तीको पैसा छैन अर्थात् होला धनीले गरेँ भनेर मैले त्यही गर्नुपर्छ भन्ने छैन नि मैले भनिरहेको छु राज्य छ के राज्यले राज्यको दायित्व हो गरिब दुःखी पाल्ने उपचार गराउने मैले काम गर्दाखेरि म के गर्छु भने म तपाईँको खल्तीबाट पैसा लिएर अर्को यहाँको पीडितको ओछ्यानको बिरामीलाई उपचार म गर्दिनँ मैले बिरामी भेटाएँ भने म त सिधा लगेर राष्ट्रको सरकारी अस्पतालको बेडमा सुताइदिने काम त हजारौँ गरेको छु नि त मैले त मैले त्यो गर्छु म युट्युबर लिएर अस्पतालको बेडमा जान्न भएको फरक त्यति होइन तर मैले म पाइत्व देखाउनु पनि परेको छैन संसारबाट खुल्नुहोस् मेरो पसिना म खर्च गर्न सक्दिनँ दिन्न भन्न पनि सिक्नुहोस् कस्तो खालका कुरा आएको छ भने टिम बनाउँछ नि एउटा लिडर आउँछ अनि तैँले ल प्रति व्यक्ति यति हाल्नुपर्छ भन्छ भेला बोलाइयो भने भाग्छन् अहिले होइन टिपुट आउँछ कसलाई पैसा हालिदिनु पर्छ भनेर हामी अप गरेर बस्यौँ भन्छन् यही कुरालाई इङ्कित गरिरहनु भएको छ अब हामीले देख्दाखेरि पो एकजना रहेछ त हामीले देख्दा एकजना जो जसले यहाँ नाम कमाएछन् नि अहिले हामी चाहिँ समाजसेवी भनेर सबैले उनीहरूलाई दिउँसो एउटा लुट्न जान्छ साँझमा अर्को भोलि अर्को हरेकले नेपालमा एउटा गरिब एउटा दुःखी एउटा अस्पतालको बिरामी देखाएर चाहिँ लुट्ने ठाउँ त विदेशमा गएका नेपालीहरूको थलो रहेछ नि त होइन जसले खर्च गर्यो त्यसको नाम छैन मैले भने नि जसले कसले हो त यो हातको पैसा ल्याएको पनि थाहा छैन फेरि पाउनेले पाएँ मैले धेरै पाएँ भनेको छैन दिनेले मैले दिएको दिएँ गरेँ मात्रै भनेको छ कि कसले पाउँदैछ त जताततै दिएँ भन्ने मान्छे बढी छ नि होइन पाउने चाहिँ कसले पाउँदैछ त त्यो को त व्यक्ति पाउने चाहिँ मैले यति धेरै पाएँ म चाहिँ प्रसन्न छु भन्ने व्यक्ति पनि निस्किनु पऱ्यो नि त समाजमा हो यी कुरा अब खोजी हुन्छन् नि धराम भएकै छ यो अभियानले हुन्छ हुनेवाला छ अब भोलिदेखि समाजसेवी काठमाडौँ उपत्यकाभित्रै 50%भन्दा बढी चाहिँ घटिसक्यो होला भन्दैछु म अहिले समाजसेवीहरूको सङ्ख्या घटेको छैन तर जनचेतना दिने क्रम जारी छ होइन तर खुसीको कुरा के छ भने अब जस्तै अस्तिको दिन महेन्द्रनगरबाट धुरुङ्सको त्यो जुन जोगीहरूको ग्रुपलाई चाहिँ खेदाएछन् साथीहरूले होइन मलाई फोन गरेर भन्नुभएको थियो हामीले खेदाइदिउँ भनेर अनि गाडीले के अरे प्रहरीको गाडीले स्कटिङ गरेर म धनगढी पुर्याइदियो अरे धुरुङ्सलाई चाहिँ अरू चाहिँ रङ्गशालाकै गाडीमा हिँडेर होइन अब जे खुसी छ जनचेतना हुने क्रम जारी छ मान्छेले बुझ्दै हुनुहुन्छ क्रमशः बुझ्दै हुनुहुन्छ र सबैजनाले बुझिसकेपछि मलाई लाग्छ नागरिकले त्यो रङ्गशाला बनिसकेपछि नि आफै सबै नागरिकले आफै भत्काइदिनुहुन्छ त्यस्तो दिदी यस्ता कुरा उठाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद चन्दा आतङ्क बन्द गरौँ भन्ने नारामा हामी साथ दिन्छौँ भनेर विदेशबाट फोन गर्नुभएको छ गैर कानुनी रूपमा भरतपुर महानगरपालिकाको लगानीमा बनाउँदै गरेको नाम भएको रङ्गशालाको नाममा धुर्मुस किन मागी खाएर हिँडेका छन् त्यो चन्दा सङ्कलन गर्नु त्यो असुली गर्नु चाहिँ गैर कानुनी हो जहाँ धुर्मुस पुग्छन् 100 नम्बरमा फोन गरेर पुलिस बोलाएर पक्राएर पठाइदिनुहोस् त्यो भन्न चाहन्छु म त्यस्तो भयो क्या धुर्मुसको पञ्चे अहिले बाहिरबाट देखाउँदाखेरि समाजसेवा गरेको भित्रबाट सबै अर्थ बुझ्नुभयो भने जनता लुटेर सरकार सेवा गरिरहेछन् उनले है अब कैदी बन्दीका पैसा लिएर कैदीका आँसु बटुलेर वृद्ध भत्ता बटुलेर सरकारको काम गरिरहेछन् धुर्मुसले लाज लाग्दैन बुझ्ने मान्छेलाई उनीहरूले रङ्गशाला बनाएका होइनन् उनीहरूको अन्तिम लक्ष्य नै युनिभर्सिटी मास्ने लक्ष्य हो त्यसका लागि चाहिँ नगरपालिकाले काम गर्यो भने जनताले प्रश्न ठडाउँछन् होइन विरोधीहरू निस्किन्छन् विरोधी पार्टीका मान्छे निस्किन्छन् भनेर धुर्मुस एउटा सेलिब्रेटीलाई लगाइदियो भने कसैले खोजी गर्दैनन् हाई हाई गर्दा गर्दै त्यो काम छिटो सकिन्छ भनेर चाहिँ धुर्मुसलाई प्रयोग गरिएको हस्पिटलमा गएर पीडितहरूलाई सडकमा सुतेका पीडितहरूको फोटा बेचेर अभियन्ता बाँचेका थिए नि तिनीहरू अहिले मेरो विरुद्धमा कसरी उग्र रूपले हिँडेका छन् देश विदेशबाट चन्दा उसुलेर चाहिँ मैले फलानालाई यति लाग्दिएँ उता यति लाग्दिएँ यति धेरै गरेँ ताराले के गरेँ भन्ने प्रश्न ठडेका छन् नि यहाँ हो तिनीहरूको चाहिँ अहिले उनीहरूलाई चाहिँ अब जे मुटु फुटेको छ के भोलिदेखि उनीहरूको पेसा नै सिद्धिनेवाला छ भोलिका युट्युबमा उनीहरू छाउन सक्ने अब सङ्केत छ अब आज के पनि हुनसक्छ भने हामी चन्दा उठाएर बाँचिरहेका थियौँ तारा बरालले यो बोली भनेर मलाई बाटामा आक्रमण गरेर मार्न पनि सक्छन् खान नपाउने गिरुवाले आजसम्म ठुल्ठुला नाम कमाएर दाम कमाएर गरेर गिरुवाहरू छन् नि होइन भ्रष्टाचार चिल्ला गाडी चढेकाहरू पनि छन् होइन ती चिल्ला गाडीले कतै भेटिएला फेरि अलिक होसियार हुनु है आदरणीय दर्शकहरू यतिखेर हाम्रो बिचमा हुनुहुन्छ बहुचर्चित व्यक्तित्व यतिखेर विभिन्न कोणबाट विभिन्न किसिमका अभिव्यक्ति राखेर आइरहनुहुने समाजका अग्रणी व्यक्तित्व तारा बरालजी स्वागत छ यहाँलाई हजुर नमस्कार धन्यवाद आरामै हुनुहुन्छ आराम छैन म छैन अब देशको यत्रो चिन्ता छ कहाँबाट आराम हुनसक्छ त नि मान्छे
जस्तो यतिखेर चाहिँ यो तपाईले धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा बन्दै गरेको जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला भनिएको चीजको चाहिँ विरोध गरिरहनु भएको छ, त्यो विरोध कहाँ पुगिरहेको छ? विरोध अब हाम्रो विरोधको क्रम जारी छ, जनचेतना दिने क्रम जारी छ होइन। तर खुसीको कुरा के छ भने अब जस्तै अस्तिको दिन महेन्द्र नगरबाट धुर्मुसको त्यो जुन जोगीहरूको ग्रुपलाई चाहिँ खेदाएछन् साथीहरूले होइन, मलाई फोन गरेर भन्नुभएको थियो हामीले खेदाइने भनेर। अनि गाडीले के अरे प्रहरीको गाडीले स्कटिङ गरेर म धनगढी पुर्याइदियो अरे धुर्मुसलाई चाहिँ, अरू चाहिँ रङ्गशालाकै गाडीमा हिँडे अरे होइन। अब जे खुसी छ, जनचेतना हुने क्रम जारी छ, मान्छेले बुझ्दै हुनुहुन्छ, क्रमशः बुझ्दै हुनुहुन्छ। र सबैजनाले बुझिसकेपछि मलाई लाग्छ नागरिकले त्यो रङ्गशाला बनिसकेपछि नि आफै सबै नागरिकले आफै भत्काइदिनुहुन्छ त्यसलाई। भनेपछि यहाँको अभियानले सार्थक लिँदैछ भन्ने कुरामा विश्वास छ हो यहाँलाई? बिल्कुल लिँदैछ, दिन दुई गुणा रात चौगुना सपोर्ट बटुलिँदैछ अहिले होइन। सुरुमा बुझ्नेकै हुनुहुन्थ्यो, नबुझेर जसले पनि अब एकातिर चाहिँ एकदम खुसीको माहौल, उनीहरूले त अब नचाहिने हल्लाएर नारा ल्याएर त जनतालाई खुसी पार्छन्। एउटा युनिभर्सिटी नष्ट गर्दैछौँ है भनेर कसैले जानकारी दिएन, तर राष्ट्रिय गौरवको आयोजना भनिदियो क्या त्यसलाई मास्नलाई चाहिँ। हो त्यसरी राष्ट्रिय गौरवको आयोजना भनी भनी जनताको आँखामा दिमागमा छारो हालेर चाहिँ युनिभर्सिटी नष्ट गरिरहेथ्यो, त्यो कुरा त बुझेको थिएन नि त कसैले पनि। अहिले त राष्ट्रिय गौरव भन्दै भन्दै हाम्रो त देश खत्तम पारिँदै रहेछ भनेर त क्रमशः नागरिकले बुझ्न थाल्नुभयो। बुझेपछि चाहिँ अहिले सपोर्ट चाहिँ बढ्दो छ र हामी सफल हुन्छौँ यो कुरामा। र म सम्पूर्ण देशका नागरिकहरूलाई के भन्न चाहन्छु भने महेन्द्र नगरका चाहिँ दाजुभाइहरू जति सजग हुनुभयो, तपाईँहरूले पनि जहाँ जाँदाखेरि नि गैर कानुनी रूपमा भरतपुर महानगरपालिकाको लगानीमा बनाउँदै गरेको नाम भएको रङ्गशालाको नाममा धुर्मुस किन मागी खाएर हिँडेका छन्, त्यो चन्दा सङ्कलन गर्नु, त्यो असुली गर्नु चाहिँ गैर कानुनी हो। जहाँ धुर्मुस पुग्छन् 100 नम्बरमा फोन गरेर पुलिस बोलाएर पक्राएर पठाइदिनुहोस्, त्यो भन्न चाहन्छु म। त राज्यद्वारा संरक्षित व्यक्तिलाई 100 नम्बरले त के काम गर्ला र? तपाईँले भने जस्तै जोगीहरूको भेषमा जोगीले त भिकै माग्ने हो नि भन्नुभयो नि होइन, के धुर्मुस सुन्तली जोगी नै भए हुन् त? उनीहरू जोगी हुन्, जोगी पनि अब एउटा नियमले हिँड्ने जोगी हुन्छन् होइन। अब हाम्रो सांस्कृतिक चाहिँ चलन अनुसार हिँड्ने जोगी त नियमले हिँड्छन्। धुर्मुसको त के भयो भने अब देखाउने दाँत एउटा चपाउने दाँत एउटा भन्छन् नि, त्यस्तो भयो क्या धुर्मुसको पञ्च अहिले। बाहिरबाट देखाउँदाखेरि समाजसेवा गरेको, भित्रबाट सबै अर्थ बुझ्नुभयो भने जनता लुटेर सरकार सेवा गरिरहेछन् उनले है। अब कैदी बन्दीका पैसा लिएर, कैदीका आँसु बटुलेर, वृद्ध भत्ता बटुलेर सरकारको काम गरिरहेछन् धुर्मुसले। लाज लाग्दैन बुझ्ने मान्छेलाई? बच्चाहरूका खाजा पनि खोसेर, बच्चाका खाजा हेर्नु न, माग्न जाने ठाउँ कहाँ कहाँ भन्दाखेरि अब अलिकति विवेकी व्यक्तिले पत्याउन छोडे होइन, गर्नै छोडे, उल्टो प्रश्न ठडाउन थाले, बुझ्नेहरूले खेदाउन थाले, अनि कारागारका कहिले बच्चाका टिफिन, वृद्ध भत्ता सङ्कलन गरेर सरकारको काम गर्ने, त्यही हो समाजसेवा। अब बुझेँ नि त नागरिकले। अब धुर्मुसलाई यस्तै भयो, यस्तै अटेरी गएर गयो भने मैले अबका मिडियाहरूबाट के भनेको छ भने धेरैले झट्ट सुन्दाखेरि हामीले अहिले मात्रै सुन्नेलाई चाहिँ पछि आवाज उठाइस् भन्ने भयो होइन। धुर्मुसलाई त्यो काम सुरु गर्नुभन्दा अगाडिदेखि कसरी जानकारी दिएको थियो, त्यहाँ काम गर्नका लागि उनले चाहिँ सूचना हालेको बेलामा हामीले त्यहाँ उजुरी हालेर त्यहाँ नगर भनेर कसरी गरेको थियो, ती सूचनाहरूको किन सुनवाई भएन भन्ने कुरा अब म त यिनै भिडियोहरूमा ज जसले कमेन्ट गर्नुहुन्छ त्यहाँ तपाईँहरूले आफ्नो इमेल नम्बर दिनुहोस्, इमेल एड्रेस दिनुहोस्, म तपाईँहरूलाई हामीले हालेको धुर्मुसलाई हालेको उजुरी सबलाई पब्लिस गरिदिनेवाला छु अब है। सबै 3 करोड नागरिकलाई सुनाउनै पर्छ भन्ने हामी त छैन नि त, जो सम्बन्धित निकाय थियो सरोकारवाला निकाय धुर्मुस र महानगरलाई त त्यहाँ काम नगर्नु भनेर हालेका उजुरी छन् नि त हाम्रा, किन जबरजस्ती गरे त? बुझ्दा बुझ्दै देशको युनिभर्सिटी बचाउनका लागि धुर्मुसको दायित्व किन पलाएन आज है, त्यो मेयरको दायित्व किन पलाएन आज भन्दाखेरि उनीहरूले रङ्गशाला बनाएका होइनन्, उनीहरूको अन्तिम लक्ष्य नै युनिभर्सिटी मास्ने लक्ष्य हो। त्यसका लागि चाहिँ नगरपालिकाले काम गर्यो भने जनताले प्रश्न ठडाउँछन् होइन, विरोधीहरू निस्किन्छन्, विरोधी पार्टीका मान्छे निस्किन्छन् भनेर धुर्मुस एउटा सेलिब्रेटीलाई लगाइदियो भने कसैले खोजी गर्दैनन्, हाई हाई गर्दा गर्दै त्यो काम छिटो सकिन्छ भनेर चाहिँ धुर्मुसलाई प्रयोग गरिएको। तर धुर्मुसलाई तपाईँलाई प्रयोग गर्दैछन् है जन के यो पार्टी नेताहरूले भन्दाखेरि बुझिबुझिकन बुझपचाएर जनता लुटिरहेछन् धुर्मुसले। त्यहाँ पैसा पुग्दैन थियो भने महानगरपालिकाले खोजी गर्नुपर्थ्यो पैसा, धुर्मुसले खोज्ने होइन, महानगरपालिकाको लगानीमा छ। तर महानगरपालिकाले पैसा उठाउँथ्यो अर्थात् त्यसले खर्च गर्थ्यो भनेर पनि त्यो छोड्ने होइन। युनिभर्सिटीको जग्गा बचाउने हाम्रो चाहिँ अभियान हो, प्राण गएसम्म पनि गरिन्छ, एक्लै भए पनि गरिन्छ। अब एक्लै छैन, अब जारो हुनुहुन्छ, देश विदेशमा रहेका नागरिकहरू जागरुक भएर लाग्नु भएको छ, बुझ्दै हुनुहुन्छ। र सबैभन्दा खुसीको कुरा अस्ति त मैले एउटा घर एउटा कोठाबाट 1,20,000 को कुरा हुने थियो, यो चन्दा उठाउने पनि
एउटा गिरोह हुँदो रहेछ है देश देशमा एजेन्ट हुँदो रहेछन् प्रमुख नायकले चन्दा उठाउने अनि अन्तर्राष्ट्रिय सञ्जाल बनाएको रहेछ अन्तर्राष्ट्रिय सञ्जालले 5 करोड चन्दा उठाइसकेको रहेछ धुर्मुसको उसमा रङ्गशालामा लगाउनको लागि पर्सेन्ट खाँदा रहेछन् अहिले त हामीले त रात दिन कमाएको पैसा चाहिँ घर परिवार नबनिकन चन्दा खा असुल्नेहरूलाई मात्रै दिनका लागि ठिक भएको छ दिदी यस्ता कुरा उठाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद चन्दा आतङ्क बन्द गरौँ भन्ने नारामा हामी 7 दिन्छौँ भनेर विदेशबाट फोन गर्नुभएको छ एकदमै निश्चय नै विदेशमा पनि सङ्कलन गर्ने सङ्कलनकर्ता अभियन्ता हजुर होइन नेपालमा पनि अर्काले विदेशबाट पठाएको पैसा लगेर बुझाउने गोठाला र खेतालाहरू पनि अभियन्ता यो अभियन्ताको अन्त्यमा तारा बराल हुनुहुन्छ होइन यो अभियानले अब कस्तो रूप लिएला अभियानले अब के भयो भने यो चाहिँ एउटा कानुनले मान्छे बाँध्न सक्दैन होइन तर जनचेतनाले बाँध्छ क्या मान्छेलाई दुनियाँलाई अहिले यस्तो जनचेतना भयो आखिर बोल्न नसक्नु भएको धेरै मान्छे हुनु रहेछ पीडै पीडा रहेछ क्या यी यहाँ अभियन्ता आएर युट्युबमा फोटो खिचाउनेहरू अर्काको पैसा ल्याउँछ कसले त्यो पैसा कमाएर दियो त भन्नेको नाम छैन निशाना छैन कहिल्यै होइन अनि एउटाको पैसा ल्याएको छ अर्काले नाम कमाएको छ अनि भित्रभित्र षड्यन्त्र गरेको छ अनि बाहिर बाहिर नारा दिँदाखेरि भ्रष्टाचार विरोधी भनेको छ त्यो अर्काको पसिना ल्याएर अर्काले नाम कमाउनु भ्रष्टाचार हो कि होइन है हस्पिटलमा गएर पीडितहरूलाई सडकमा सुतेका पीडितहरूको फोटा बेचेर अभियन्ता बाँचेका थिए नि तिनीहरू अहिले मेरो विरुद्धमा कसरी उग्र रूपले हिँडेका छन् देश विदेशबाट चन्दा उसुलेर चाहिँ मैले फलानालाई यति लाख दिएँ उता यति लाख दिएँ यति धेरै गरेँ ताराले के गरेँ भन्ने प्रश्न ठडेका छन् नि यहाँ हो तिनीहरूको चाहिँ अहिले उनीहरूलाई चाहिँ अब जे मुटु फुटेको छ के भोलिदेखि उनीहरूको पेसा नै सिद्धिनेवाला छ भोलिका युट्युबमा उनीहरू छाउन सक्ने अब सङ्केत छैन किनभने खाना खुवाउँछौँ भन्नेहरूले पनि पसल राखेर व्यापार गर्छन् होइन त्यहाँ तारा विरोध ताराको चाहिँ विरोध हुन्छ होइन अनि त्यसै क्रममा चाहिँ यहाँको विरोधको एउटा शिकार बन्दै हुनुहुन्छ त्यही हो र होइन हो त्यो हो तर मैले के भनेको छु भने नि शुल्क खाना खुवाउनुदेखि लिएर सबैलाई बुझ्नु भएको छैन भने अब बुझ्नुहोस् होइन त्यो काम सरकारको हो हामीले भोट हालेका जनप्रतिनिधि छन् सरकार छ स्थानीय लेभलदेखि माथिसम्म भने ती भात खाना नपाउनेलाई सरकारले खुवाउनु पर्यो उपचार नपाएकालाई सरकारले गर्नु पर्यो हाम्रो काम भनेको कति हो भने हामीले जहाँ पीडा देख्छौँ जहाँ बिजोग देख्छौँ जहाँ चाहिँ गरी नगरी नहुने काम देख्छौँ नि त्यो चाहिँ सरकार समक्ष पुर्याइदिने चाहिँ दायित्व हाम्रो हुन्छ के सरकारले गर्ने हो क्या त्यो काम कहिलेसम्म पाल्ने भन्नु त सडक मान्छेहरूलाई तपाईँ हामीले चाहिँ त्यो जसले भात खुवाए तिनले आफ्नो खल्तीले खुवाएको छैन नि त तपाईँको खल्ती उसको खल्ती उसको खल्ती प्लिज आएन फोटा खिच्दै तँ आएर फोटो खिच्दैछु भने अलि धेरै पैसा आउँथ्यो कि भन्दै पनि लहर चलेछन् क्या यहाँ उनीहरूको अभियानमा होइन त्यस्ता त्यस्ता अभियान चलाएर त यहाँ त धेरैभन्दा धेरै नागरिकको अब पेसा दोस्रो खालको पेसा पसिना कमा पसिना खर्च गरेर दुःख गरेर कमाउने एउटा त्यो पसिनालाई ल्याएर यता कमाउने अर्को के है अनि अब चाहिँ मैले भनेको अब हिजोसम्म धुर्मुसका कार्यक्रमले अरूका कार्यक्रमले जे जतिले खर्च गर्नुभयो नि तपाईँहरूको 2 रुपियाँ पैसा परेको त्यत्रो लोप गर्नुहुँदो रहेछ 10 खर्बको युनिभर्सिटी सिद्धिनुपर्छ हाम्रो पैसा परेको छ 2 रुपियाँ भन्नुभएको छ नि अब तपाईँहरूले राम्ररी पाठ सिक्नुहोस् है धुर्मुसको अभियानबाट पाठ सिक्नुहोस् कि नबुझिकन पैसा नखन्याउनुहोस् है अनि अब संसारबाट खुल्नुहोस् मेरो पसिना म खर्च गर्न सक्दिनँ दिन्न भन्न पनि सिक्नुहोस् कस्तो खालका कुरा आएको छ भने टिम बनाउँछन् एउटा लिडर आउँछ अनि तैँले ल प्रति व्यक्ति यति हाल्नुपर्छ भन्छ अनि विदेशमा त भेला बोलाइयो भने भाग्छन् अहिले होइन टिपोट आउँछ कसलाई पैसा हालिदिनुपर्छ भनेर हामी मोबाइल अफ गरेर बस्यौँ भन्छन् यही कुरालाई इङ्कित गरिरहनु भएको छ अब हामीले देख्दाखेरि पो एकजना रहेछ त हामीले देख्दा एकजना जो जसले यहाँ नाम कमाएछन् नि अहिले हामी चाहिँ समाजसेवी भनेर सबैले उनीहरूलाई दिउँसो एउटा लुट्न जान्छ साँझमा अर्को भोलि अर्को हरेकले नेपालमा एउटा गरिब एउटा दुखी एउटा अस्पतालको बिरामी देखाएर चाहिँ लुट्ने ठाउँ त विदेशमा गएका नेपालीहरूको थलो रहेछ नि त होइन बिचरा उनीहरू नेपालमा रोजगार नपाएर जो जति जानुभएको छ उहाँहरूलाई त चन्दा सङ्कलन गर्नेलाई पाल्न मात्रै धौधौ परेको रहेछ के कति खुसी हुनुभएको छ अहिले नागरिकहरू विश्वमा बुझ्नुहोस् त अब त यो त अब जनचेतनाले नै चन्दा आतङ्क बन्द हुनेवाला छ पुलिस प्रशासन लाउनै पर्दैन 60 डिग्रीको सेल्सियसमा बसेर नेपालमा केही न केही गरौँ होइन आफ्नो आफ्नोको चाहिँ गाँस कटाएर आफन्तको गाँस कटाएर पठाएको पैसामाथि ओहो अभियन्ताहरूको लुट है यसरी हेर्नु न अब साउदीमा गएर मान्छे बसेको छ दुबईमा गएर मान्छे बसेको छ 100 त हो नि कति सक्दैन भने 100 लाउनुपर्छ भन्छ 100 यहाँको 3300 हुँदो रहेछ होइन नेपालको 3300 हुँदो रहेछ त्यतिले मैले परिवार 1 महिना पाल्न छ ऋण तिर्न छ भन्नेतिर म बोल्न पाउँदिनँ तर 100 त हो नि 200 त हो नि भन्छन् कहिले कहिले बराबर उठाउनुपर्छ प्रति व्यक्ति 1000 भन्छन् अरे 1000 उठाउँदा 33000 जान्छ अरे के त्यस्ता खालको बिलाउन त आउन थाले नि त अनि हेर्नु त मान्छे त बोलिदिने मान्छे नभेटेर मात्रै कति पीडित रहेछ त यहाँका समाजसेवी पालिदिनका लागि भ्रष्टाचारी समाजसेवी है जो नेपालका शासकहरू छन् नि उनीहरूले त खुलेआम हामी भ्रष्टाचारी हौँ भनेर राज्यकोष लुटिरहेछन् तर
तिनीहरूको विरुद्धमा भाषण गर्दै हामी चाहिँ भ्रष्टाचार विरोधी हौँ भन्दै अर्काको पसिना लुट्ने चाहिँ ती चाहिँ झन् महाभ्रष्टाचारी हुन्थ्यो होइन एकदम निश्चय नै गोठालाहरू होइन खेतालाहरू अनि हुलाकीहरू होइन पैसा उताबाट 1 लाख रुपियाँ आयो एउटा पीडितलाई पुर्याउन जानु पर्यो भने त्यसमै गाली भाडा जोड्यो त्यसपछि रक्सी पानीको व्यवस्था गर्यो जाँदा जाँदा पुगिसकेपछि त्यहाँ वास्तविक पीडित कहाँ पुग्दा 10,000 पुग्दैन 1 लाख रुपियाँको गर्ने होइन यी खेतालाहरूको विरुद्ध तारा यतिखेर उज्लिएपछि अब यो चाहिँ उनीहरूको चाहिँ निद हराम भएको छ भन्छन् नि होइन निद हराम छ अब फेरि हेर्नु न जसले खर्च गर्यो त्यसको नाम छैन मैले भने नि जसले कसले हो त यो हातको पैसा ल्याएको पनि थाहा छैन फेरि पाउनेले पाएँ पाएँ मैले धेरै पाएँ भनेको छैन दिनेले मैले दिएको दही गरेँ मात्रै भनेको छ कि कसले पाउँदैछ त जताततै दिएँ भन्ने मान्छे बढी छ नि होइन पाउने चाहिँ कसले पाउँदैछ त त्यो को त व्यक्ति पाउने चाहिँ मैले यति धेरै पाएँ म चाहिँ प्रसन्न छु भन्ने व्यक्ति पनि निस्किनु पऱ्यो नि त समाजमा हो यी कुरा अब खोजी हुन्छन् निधाराम भएकै छ यो अभियानले हुन्छ हुनेवाला छ अब भोलिदेखि समाजसेवी काठमाडौँ उपत्यकाभित्रै 50%भन्दा बढी चाहिँ घटिसक्यो होला भन्दैछु म अहिले समाजसेवीहरूको सङ्ख्या घटेको छैन भनेपछि एउटा साँच्चै नै एउटा नयाँ कुरा पनि आयो यहाँबाट होइन अहिले अभियान बिन अभियन्ताहरू होइन कुनै अभियानै हुँदैन अभियन्ता भनिन्छ अभियन्ता भनेको त उद्देश्य हुनुपर्छ लक्ष्य हुनुपर्छ कार्यक्रमलाई पो अभियन्ता भनिन्छ होइन यहाँ त केही पनि छैन यसो आयो 2-4 युट्युब जम्मा गर्यो यसो चिच्चायो अनि अभियन्ता होइन के कहाँ अभियन्ता मैले बारम्बार भने गरेको छु मलाई पनि अभियन्ता भन्नुहुन्छ धेरैजनाले के बोल्दाखेरि यो एउटा फेसन जस्तो शब्द भयो होइन अभियन्ताको अर्थ गन हुन्छ कुनै पनि अभियन्ता हुनको लागि चाहिँ त्यसले छुट्टै अवधारणा होइन राष्ट्रलाई परिवर्तन गराउन सक्ने तरिकाको अवधारणा लिखित अवधारणाहरू लिएर आएको हुन्छ अभियन्ता भनेको चान्सु नै वर्ड होइन के तर यहाँ चाहिँ अब आफै मपाईँ भएर अभियन्ता होइन अनि गरेँ भनेर पनि मपाईँ हुनु परेको छ अर्काले तपाईँ भनिदिने मान्छे अब सिद्धिसकेको छ अनि सबैले चाहिँ के गर्ने भने आफ्नो शारीरिक चाहिँ विज्ञापन गर्नका लागि मपाईँ भएर हिँड्नुपर्ने अवस्था आएको छ कि अर्काको पैसा असुल्नेहरूले होइन त्यो चाहिँ अब म गरिरहनु जरुरत पनि देख्दिनँ तैँले के गरिस् भनेर चाहिँ धेरै व्यक्तिहरूले प्रश्न उठाउनु थियो मेरो नामै तोकेर भन्नुभएको थियो सुनिल केसी के ज्वाला सङ्ग्रौला लगायतले होइन जसले चाहिँ 1 रुपियाँ खर्च गरेको छैन समाजसेवाको नाममा कसैलाई केही पैसा दिएको छैन भनेर उहाँहरूको खल्तीको पैसा छैन अर्थात् होला धनीले गरे भनेर मैले त्यही गर्नुपर्छ भन्ने छैन नि मैले भनिरहेको छु राज्य छ के राज्यले राज्यको दायित्व गरिब दुःखी पाल्ने उपचार गराउने मैले काम गर्दाखेरि म के गर्छु भने म तपाईँको खल्तीबाट पैसा लिएर अर्को यहाँको पीडितको ओछ्यानको बिरामीलाई उपचार म गर्दिनँ मैले बिरामी भेटाएँ भने म त सिधा लगेर राष्ट्रको सरकारी अस्पतालको बेडमा सुताइदिने काम त हजारौँ गरेको छु नि त मैले त्यो गर्छु म युट्युबर लिएर अस्पतालको बेडमा जान्न भएको फरक त्यति होइन तर मैले म पाइत्व देखाउनु पनि परेको छैन मानव मैले केही गराएर होइन छु रे गल्ती गरेर कारवाही गराउनु न होइन मैले केही नगरी बस्न नपाउने देशमा गरिनँ छु रे के भयो त तिनीहरूलाई तर मैले केही गरिनँ भनेर उनीहरूले अत्याचार गर्न चाहिँ पाउने हो त यहाँ मैले उनीहरूको अत्याचारको विरोध गरेँ हामीले तिरेको करको पनि त सदुपयोग हुनु पर्यो नि हामीले तिरेको करबाट स्वास्नी छोराछोरी पाल्ने हामीले तिरेका करबाट महँगा चिल्ला गाडीहरू चढ्ने होइन महल बनाउने तर अहिले हाम्रो प्रति दायित्व छैन त नागरिकलाई त्यही भन्न लाग्नु भएको छ उनीहरू के गर्छन् भने सरकारले गर्नुपर्ने काम जति अभियन्ताले गरिदिने होइन अनि सरकारलाई हाइसुख पनि हुने आनन्द पनि हुने अनि सरकारले गरेन भनेर सडकमा आएर कुर्लिन पनि पाएछ फोटो खिचाउन देखिन पनि पाएछ अनि सरकारको काम जति अभियन्ताले गर्दै सरकार के गरोस् त नि उता सरकारलाई पनि आनन्द यिनीहरूलाई पनि कमाइ हुन्छ यिनीहरूलाई पनि आनन्द अनि मेरो चाहिँ अभियान के हो भने अब यो अभियन्ताका नाममा त्यस्तो गर्ने होइन मान्छेका खल्तीका पैसा लुटेर चाहिँ कसैले नाम कमाउने होइन जो पीडित छ जो दुःखी छ जो खान नपाएको छ जो उपचार नपाएको छ त्यसलाई सरकारी अस्पतालमा लगेर राखिदिउँ बिरामी जतिलाई टिचिङ हस्पिटल वीर हस्पिटलको गेटमा लगेर राखिदिउँ खान नपाएकालाई सिंहदरबारको गेटमा लगेर राखिदिउँ मेरो अभियान चाहिँ त्यो हुन्छ यो बिल्कुल अति भयो यस्तै फेसन सबैले गर्न थाल्यो भने धुर्मुस चाहिँ मैले अब चाहिँ फादर अफ चन्दा आतङ्क भनेको छु क्या धुर्मुसलाई मैले हो अब उसले सुरु गरेको चाहिँ अब चन्दा उठाएर आफ्नो नाम पनि हुँदो रहेछ दाम पनि हुँदो रहेछ भनेपछि त मान्छे त सबै लर्को लागेन र अनि आज के गरेँ भन्दा हिजो भुलभुलैयामा लगाएर चाहिँ मैले तपाईँलाई अहिले ल ल त 5,000 बोल त 10,000 बोल भनिन्छ नि अनि उसले बिचरा एकछिनपछि म कसरी तिर्छु भनेर चिताएको हुँदैन के अनि उसले 10,000 बोल्यो म त ऊभन्दा ठुलो पल्टिन 15,000 पो बोल्छु भनिदिन्छ बोल्छ भोलिपल्ट तिर्ने बेलामा खल्तीमा पैसा छैन अनि सराप्न थाल्छ नि चन्दा उठाउनेहरूले त्यसैलाई के त्यही व्यक्तिलाई यति बोल्यो अनि तिरेन फलानाले यति बोल्यो तिरेन जसले गर्छन् नि त्यो अपराध हो यिनीहरूले गरेको हिजो उक्साएर चाहिँ बोल्न लगाउँछन् आज तिर्न सक्दैन त त्यसको के गल्ती थियो त चाहिने ठाउँमा खर्च गरौँ न फजुल खर्च गर्नका लागि अर्काले पैसा तिर्दिने अनि तैँले तिरिनुहोस् भनेर अर्काको नाम सार्वजनिक गरेर बदनाम गरिदिने कहीँ पनि कसैले पनि चन्दामा पैसा नतिर्नुहोस् त छँदैछ निर्माणका नाममा यहाँले अहिले चन्दा फादरको रूपमा किङकै रूपमा नाम लिनुभयो होइन अब त्यसपछि अहिले चाहिँ अब मरेका मान्छेको लास पनि तानातान गरेर चन्दा आतङ्क बढेको छ होइन यसलाई पनि त अहिले नयाँ किसिमको छ अब वैशाख 1 गतेबाट
धार्मिक संस्थाले निशुल्क रूपमा सर्दाह गर्ने निर्णय गरेको कुरा पनि आइसकेको छ बाहिर हैन हजुर हजुर त्यसैले अब चाहिँ सबकोबाट पनि सबलाई लुछाचुडी गर्नेहरुको पनि अन्त्य हुँदैछ हैन मैले सिधै भने थिए विनयजङ बस्नेत र सपनाको जुन काण्ड पर्यो नि सपनाले चाहिँ लासमाथि राजनीति गरेको है लासमाथि कमाई गर्न खोजेको है मैले सिधा बोल्दै थिए म हैन पब्लिकली बोल्दै थिए के म अब यहाँ त हेर्नु त जीवित माथि बिरामी माथि खान नपाएका माथि अनि अन्धा अपाङ्ग माथि हैन तिनीहरूको नाम बेचेर चाहिँ अर्काले चाहिँ अत्याचार गराउँदा गराउँदा यहाँ त फाइट पर्न थाले के तिनीहरूमाथि आफूले कमाई खानका लागि है पीडितहरूको नाम बेचेर कमाई खानका लागि लडाइँ पर्न थाले भनेपछि यो त आतङ्क त अर्को खाले पनि भयो नि विकृति पनि आयो नि यसका लागि रोक्नै पर्छ धार्मिक संस्थाले गर्छ भने ठिक छ विनयजङलाई चाहिँ म यो काण्डमा नराम्रो भन्दिनँ रक्सी खाने के गर्ने भनेका ती उनीहरूका व्यक्तिगत कुरा हुन् नि विनयजङले गरिरहेको काममाथि सपनाले धावा बोलेको म त्यो बेला सार्वजनिक बोल्दैकै थिएँ आखिरीमा अन्तिममा गएर हो रहेछ भन्ने प्रमाणित पनि भयो होइन तर लास्टमाथि पनि राजनीति गर्न त चन्दैको कारणले निस्क्यो नि व्यक्ति त्यही भएर चन्दाले गर्दा भोलि नराम्रो नराम्रो घटना अनि खान पाइने भनेर मारामार गर्ने अवस्था आउँछ कि है अब आज के पनि हुनसक्छ भने हामी चन्दा उठाएर बाँचिरहेका थियौँ तारा बरालले यो बोली भनेर मलाई बाटामा आक्रमण गरेर मार्न पनि सक्छन् खान पा नपाउने गिरुवाले आजसम्म ठुल्ठुला नाम कमाएर दाम कमाएर गरेर गिरुवाहरू छन् नि होइन भ्रष्टाचारमा चिल्ला गाडी चढेकाहरू पनि छन् होइन छन् ती चिल्ला गाडीले कतै भेटिएला फेरि अलि होसियार हुनु है यहाँ त लोकेन्द्र साईदेखि लोकेन्द्र शाहको एउटा घटना छ चर्चित पत्रकार पनि हुनुहुने होइन उनलाई एम्बुलेन्सले पिछा गरेको थियो तारा बराललाई पनि त्यही असुरक्षित महसुस भएको होइन त्यो हुनसक्छ होइन तर हामीले बोलेका कुरा पनि त्यस्ता मूर्खहरूको चाहिँ उसमा डरले हामीले बाहिर खोलेनौँ भने पब्लिकलाई जनचेतना दिएनौँ भने होइन झनै भोलि यो आतङ्क बढी पनि हुनसक्छ अब मर्ने दिनमा त जो पनि मरिन्छ तर एउटा कुरो के छ भने मैले बुझेका कुरा चाहिँ मैले पब्लिकमा चाहिँ जनचेतना दिने काम गरेँ भने भोलि हजारजना जन्मिन्छन् हजारौँलाई त मारेर सक्दैनन् नि त यिनीहरूले अब त आवाज उठिसकेको छ नि त आज अब म मरेँ भने पनि सयजना हजारजना जन्माएर मरेको गनिन्छ के अब अर्काले विरोध गर्छ मलाई सिद्धिएर के जित्छन् र अब त चेतना त चेतनशील भइसक्यो क्या मान्छेहरू भनेपछि अब यतिखेर चितवनको जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हजुर भविष्य त डोजर लाग्छ अब डोजरको कुरा गरिस् भनेर मलाई म्यासेन्जरमा पनि धेरैले भन्नुभएको थियो है डोजर भन्नको मतलब चाहिँ सिमेन्टेड ठुलो ठुलो संरचना नगरभन्दा भन्दै ठड्याएपछि डोजर बिना कि कसैले डोजर बिना भत्काउन सक्नुहुन्छ नि त्यस्तो व्यक्ति निस्किदिनुहोस् होइन भने मैले कि त बम कि त डोजर भन्नै पर्ने अवस्था आउँछ कि केले भत्किन्छ त त्यो भनिदिनुहोस् न त नभत्काइराख्न त मैले त्यहाँ नबनाऊ भने होइन नि त होइन बनाइसक्छन् भने त्यहीँ पूजा गरेर राख्ने कुरा हुँदैन होइन त्यसलाई भत्काउनु पर्ने हुन्छ तपाईँहरूले अन्यथा नलिनुहोस् अनि कतिपय अवस्था कतिपयले चाहिँ मलाई धेरैले प्रश्न गराउनु भएको छ पुण्य गौतम जस्तासँग किन बसेर इन्टरभ्यू लिस् भनेर म यहीँबाट सार्वजनिक गर्न चाहन्छु पुण्य गौतमले मेरो लागि मात्रै आयोजना गरेको कार्यक्रममा कुर्सी आफै लिएर आएर बस्नुभएको म बोलेरै छाड्छु भनेर बस्नुभएको उहाँसँग पनि सँगै राखेर फेरि भनिदिन सक्नुहुन्छ उहाँले के भन्नु भने म तारा बरालको सपोर्टरमा छु म बोल्न नपाउने भन्नुभयो आएर बस्नुभयो मेरै सपोर्टको व्यक्ति मात्रै बस्नुपर्छ भन्ने होइन है फेरि मैले आएर बस्नुभयो अनि यस्तो यस्तो गर प्लिज मलाई चाहिँ धुर्मुसले मेरा बारेमा बोलिदिनु भनेको भएर म आएको साथी हो म ताराको सपोर्टर हुँ तर आज चाहिँ म टोटल्ली धुर्मुसको लागि बोलिदिन्छु है भनेर बोल्न थाल्नुभयो अनि उहाँले धुर्मुसकै लागि बोल्नुहुन्थ्यो भने त्यो ढाँटे नाटक गरेर बोल्नु पर्ने थिएन खुलेआम बोल्न पाउनुहुन्छ होइन तर चाहिँ म चाहिँ पुण्य गौतम जस्तो व्यक्तिसँग त्यहाँ इन्टरभ्यूमा जोडिन गएको थिइनँ उहाँ आफै आएर कुर्सी लिएर आएर बस्नु भएको थियो भनेर मैले स्पष्टीकरण दिएको छु है यो समय दिनुभयो यसका लागि धन्यवाद हस् नमस्कार धन्यवाद समाजको आवाज.com